आज यो चाहिँ यो सिनियर सिक्किम सिनियर सिटिजन फाउन्डेसन हाम्रो एउटा रजिस्टर्ड बॉडी हो यसको पहिला फाउन्डिङ प्रेसिडेन्ट चाहिँ श्री केसी प्रधान हुनुहुन्थ्यो रिटायर्ड चीफ सेक्रेटरी अब आज यहाँ सम्मिलित हुन सक्नु भएन स्वास्थ्यको कारणले र हामी टाइम टाइममा सिनियर सिटिजनहरूको गेट टुगेदर गर्छौँ र के छ समस्याहरू छ त्यसमाथि बातचितहरू गर्छौँ र हाम्रो गेट टुगेदर भनेको चाहिँ के छ भने र अहिले सिनियर सिटिजनले चाहिँ बडा आइसोलेट फिल गर्छन् फेरि के भइदियो भने एक त सिनियर सिटिजनहरूसँग गफ गर्ने उनीहरूलाई टाइम दिने अहिले माहौल छैन मान्छेको त्यहाँदेखि पछाडि के भयो भने यो कोभिड-19 गर्दाखेरि यति साह्रो आइसोलेट भयो कि घरका परिवारहरूले चाहिँ 60+ तपाईँहरूको बाहिर निस्किनु हुँदैन भन्दाखेरि कमसेकम 2 जस्तो यति साह्रो कन्फाइन्ड भयो कि सिनियर सिटिजन उनीहरू एकदम अहिले एक प्रकारले धेरै मान्छे अब क्या डिप्रेसन टाइपको बडा सुस्तीपना उनीहरूलाई हेर्ने मान्छे कोही छैन भन्ने एक प्रकारको फिलिङ हो अनि हामी यो संस्थाको हिसाबले चाहिँ के गरेको भने उहाँलाई यसरी गेट टुगेदर गर्दाखेरि उहाँहरूको कुरा सुन्दाखेरि उहाँहरूसँग एकाअर्कामा बातचित गर्दा उहाँहरूले आफ्नो हिसाबका दौतरीहरू भेट्दा पुरानो कुराहरू दोहोऱ्याउँदाखेरि उहाँहरूले एक प्रकारको आफै रिजुभिनेट भएको फिल गर्नुहुन्छ उहाँलाई त्यसले आनन्द लाग्छ र उहाँ हाम्रो यो कोसिस चाहिँ उहाँहरूलाई त्यही गर्ने हो फेरि हाम्रो संस्था चाहिँ के हो भनेदेखि चाहिँ यो अब धेरै मान्छेलाई याद छैन रिटायर्ड गभर्मेन्ट इम्प्लोइको भन्ने सोच्छन् त्यस्तो होइन सिक्किमभरिको जो पनि 60 नाएको छ ती सबै सिनियर सिटिजन हुन् अनि ती सबै चाहिँ हाम्रो मेम्बरको लागि क्वालिफाई गर्छन् अनि हाम्रो कोसिस चाहिँ अब त्यो छ हामी चाहिँ गाउँ गाउँमा गएर 60+ जो छन् 60 नागेकाहरू ती सिनियर सिटिजनहरूलाई चाहिँ समावेश गरेर यसमा डोर्याएर उनीहरूको समस्या के छन् गाउँ गाउँमा के समस्या छन् कुना कुनामा के समस्या छन् अनि त्यसका लागि चाहिँ कानुनमा जो प्रावधानहरू छ त्यो उनीहरूलाई जानकारी गराउने उनीहरूलाई दक्ष बनाउने र उनीहरूलाई त्यो के हो उनीहरूले पाउनुपर्ने के अधिकार हो त्यो खोज्नको लागि हामी सक्षम बनाउने र त्यसो छ अहिले सरकारले यो दिशापट्टि धेरै काम गरेको छ अहिले हामीलाई त लाग्छ सरकार चाहिँ सिनियर सिटिजन फ्रेन्डली छ अहिले पहिला चाहिँ अब फाउन्डेसनले के गर्थ्यो भने पहिला त अब कम्ती सङ्ख्या लिएर गरेको थियो र अहिले सङ्ख्या अलिकति त्यो हेरिकन अलिकति बढेको छ र पहिला चाहिँ अब यिनै कामहरू जुन कानुन अन्तर्गत के थियो यस बेसी काम चाहिँ मान्छेलाई जागरुक गराउने गर्यो यसको एउटा अफिस पहिला अलिकति थिएन अहिले सानो एउटा अफिस हामीहरूले पाएको छौँ त्यसबाट गर्दैछौँ हाम्रो सोच छ हाम्रो हामी सरकारलाई भेटेर अलिकति एउटा ठुलो ठाउँमा एउटा अफिस हामीहरूले पायौँ भने अफिससँगै एउटा कोठा त्यहाँनिर पायौँ भने सिनियर सिटिजनले कुनै समयमा त्यहाँ बस्ने बातचित गर्ने उनीहरूको अनुभव सेयर गर्ने अनि उनीहरूले जानेका पुराना कुराहरू चाहिँ त्यहाँ कसैले पनि गएर कोही रिसर्च स्कलर छ कोही अब जस्तो पत्रकारहरू छन् उनीहरूले त्यो फलाना ठाउँमा चाहिँ सिनियर सिटिजनहरूको जमघट हुन्छ त्यहाँबाट ज्ञानको कुरा उहिले उहिलेको कुरा निकाल्न सकिन्छ भन्ने त्यो एउटा त्यो सुविधा पनि होस् भन्ने हाम्रो एउटा कोसिस छ अहिले चाहिँ।